भारतमा नै विवादास्पद छविका बागेश्वर धामका संस्थापक आचार्य धीरेन्द्र कृष्ण शास्त्री काठमाडौँमा छन्। छुना छुना नहीं है, हमारा छूत आदमी छुआत नहीं है। जनवा कैंसर रोग ही है, उसमें चिंता ना करें, कोई प्रेत बाधा नहीं, कैंसर रोग है, दूसरे स्टेज का है, ठीक हो जाएगा। बागेश्वर धाम सरकारका नामले चर्चित भारतीय धार्मिक गुरु धीरेन्द्र कृष्ण शास्त्री सन् 1996 गरिब ब्राह्मण परिवारमा छत्रपुर जिल्लाको गडा गाउँमा जन्मिएका उनले परिवारको गुजाराका लागि थप कमाई गर्न विद्यालयको पढाइ बीचमै छोडेका थिए। उनी अहिले 26 वर्षका भए। शास्त्रीले आफूलाई धेरैजसो गाउँले र एक अनपढ मानिस बताउँछन् र मन्दिरको औपचारिक वेबसाइटका अनुसार उनी बाल्यकालदेखि नै धर्मप्रति रुचि राख्ने तथा धार्मिक कार्यक्रममा जानका लागि स्कुलका कक्षाहरू छोड्ने गर्थे। भारतमा उनी विवादास्पद छवि भएका चर्चित धार्मिक गुरु हुन्। उनी आफूसँग अलौकिक शक्ति रहेको, बिरामीहरूलाई निको पार्न सक्ने र भूतप्रेत लागेका मानिसलाई त्यसबाट मुक्त गर्न सक्ने दावी गर्छन्। अब उठापटक तेज की जाए, इन रोगियों के घर पर जितने भी इनके प्रेतों के साथ ही रह गए उन सबको पकड़ करके माल लगाई जाए। सीधरम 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 ओम एंग्री क्लीम राम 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 राम। मानिसहरूलाई आफ्नो व्यापार व्यवसायमा आएका संकट तथा आर्थिक समस्याबाट पार लगाउन सक्ने र मानिसहरूको मन पढ्न सक्ने बताउँछन्। पर्चा हम पहले से जिसे कहते हैं बिफोर टाइम बनाकर रखेंगे। अभी तक हम जिनको बुला रहे हैं वो हमारे लोग हो सकते हैं, पहले हम पर्चा बना के रखेंगे और आप जिसको बहन जी लेकर आएंगे उसी का पर्चा ये निकलेगा। आपके मन में दो प्रश्न हैं, बालक का प्रश्न है, कृपा होगी चल नहीं पाता, स्वास्थ्य ठीक नहीं, नसें टेढ़ी हैं, धन की तंगी भी बनी, वो ठीक हो जाएगा, दिव्यांश स्वस्थ होगा, आशीर्वाद है। जय जय श्री राम। पर्चा बोलिए जी, सही है, माइक से बोलिए। बिल्कुल सही है, बिल्कुल सही है, बिल्कुल सही। किसी को यहाँ बताया था नहीं, मैंने कहीं एक नहीं मंत्र बताया। हम आपको दे देते हैं, इसका प्रयोग करिए, धाम की पेशी करिए, बालाजी कृपा करेंगे, आशीर्वाद जी। भारतको मध्य प्रदेश स्थित बागेश्वर धाम मन्दिरका यी पुजारी रङ्गी जङ्गी पोसाकमा ठाँटिन्छन् र इतिहासमा महाराष्ट्रका पेशवा शासकहरूले लगाउने जस्ता टोपी लगाउँछन्। शक्तिशाली मन्त्री र राजनीतिक कर्मीहरू आफ्ना अनुयायी रहेको उनले बताउँदै आएका छन्। सामाजिक सञ्जालसँगै टेलिभिजनमा पनि उनको चर्चा हुने गरेको छ। फेसबुकमा उनका 55 लाख फलोवर्स छन्, युट्युबमा उनका 60 लाख सब्सक्राइबर छन्, इन्स्टाग्राम र ट्विटरमा पनि उनका लाखौँ फलोवर्स छन्। अन्धविश्वास विरुद्ध अभियान चलाउँदै आएका भारतका दर्शन शास्त्री श्याम मानवले उनलाई आफूले गरेको दावी पुष्टि गर्न चुनौती दिएपछि यी धार्मिक गुरु थप चर्चामा आएका थिए। मानवले उनको अन्धश्रद्धा निर्मूलन समिति मार्फत आफूले तोकेका 10 जनाको मन पर्न सके 30 लाख भारतीय रुपियाँ दिने घोषणा गरेका थिए। त्यो चुनौती सामना नगरी सहर छोडेपछि कैयौँले शास्त्री भागेको भनेका थिए। शास्त्रीले भने महाराष्ट्रमा त्यस्तो चुनौती सामना नगर्ने, बरु तटस्थ छत्तिसगढमा गर्न भनेका थिए। तर मानवले उनले महाराष्ट्रमा त्यस्तो शक्ति दावी गरेकाले त्यही चुनौती सामना गर्नुपर्ने बताएका थिए। मञ्च र टेलिभिजन स्क्रिनमा उनी निकै हाउभावपूर्ण अभिव्यक्ति दिन्छन्, आफ्ना धारणा राख्दै ताली बजाउँछन् र कुनै निजी छट्टा गरेको जस्तो खिलखिलाएर हाँस्छन्। बोल्दा बोल्दै उनी आफ्नो सिटबाट उठ्छन् अनि बस्छन्, क्यामेरातिर औँला छोज्याउँछन्, आफैसँग केही बोल्छन् र अनौठो स्वर निकाल्छन्। शास्त्री धेरैजसो हिन्दी भाषाका समाचार च्यानलमा उपस्थित हुन्छन्। शास्त्री राजनीतिक विवादमा पनि पर्ने गरेका छन्। उनले अल्पसंख्यक विरोधी विज्ञप्तिहरू दिने र भारतलाई हिन्दू राष्ट्र बनाउनु पर्ने बताउँदै आएका छन्। उनी माथि छुवाछुतको व्यवहार गरेको आरोप पनि गत वर्ष लागेको थियो। उनले एकजना मानिसलाई मलाई नछौ तिमी अछुत हौ भनेका थिए। छुना छुना नहीं है, हमारा छूत आदमी छुआत नहीं है, ज्यादा चतो रहेगा।
उनलाई दक्षिणपन्थी हिन्दू नेताहरूको महत्वपूर्ण समर्थन छ। जस्तै हिन्दूहरूलाई धर्मान्तरण गराइसकेकाहरूको विरोध गरेका कारण उनको आलोचना भएको मान्छन्। उनको स्कुलका एक साथीले बताए अनुसार केही वर्ष अघि शास्त्री एक वर्षका लागि हराएका थिए। उनी फर्केपछि राजनीति कर्मी र प्रभावशाली मानिसहरू उनको मन्दिर धाउन थालेका थिए। उनले भने 5 वर्ष अगाडिसम्म शास्त्री मोटरसाइकलमा यात्रा गर्थे, अहिले उनी एक दर्जन कार अगाडि पछाडि राखेर यात्रा गर्छन्। भारत र विदेश यात्रा गर्दा कहिले काहीँ त निजी जेटको प्रयोग गर्छन्। चर्चित भारतीय धार्मिक गुरु हिजोदेखि नेपालमा छन्। विमानस्थलबाट सिधै ललितपुरको विवान्त होटल पुगेका उनले नेपालमा उच्च पदस्थ व्यक्तिहरूसित समेत भेट गर्ने बताइएको छ। उनी नवलपरासी स्थित शाश्वत धाममा प्रवचन दिन नेपाल आएका हुन्। नेपाल के पागलों की, बागेश्वर धाम की, पशुपतिनाथ को, मुक्तिनाथ भगवान की, भगवती पराम्बा जगदम्बा जानकी मैया की, भगवती पराम्बा जगदम्बा हमारी प्रिय श्री जानकी मैया की, यहाँ हॉल में बैठे VIPओं की, आज हम भगवान पशुपतिनाथ महादेव के दर्शन करेंगे, यही मंगल कामना करेंगे, यह राष्ट्र हमेशा वृद्धि करता रहे। नेपाल के निवासी सदा सुखी रहें और यहाँ सदियों तक राम की खुशबू ऐसे ही फहराती रहे। भारत हिंदू राष्ट्र की, हिंदू राष्ट्र नेपाल की।